कवि रुद्र बरालको काव्यकृति कागजको नाउँबाट एउटा कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ कागजको नाउँ। हिजो आज म एक रुमानी कविता लेखिरहेछु। कागजको नाउँ बनाएर सागर तर्ने सपना देखिरहेछु। जिन्दगीभर कमाएका सुख र दुःखका पोकाहरू, लान्छना र अवयका सबै आम्दानीहरू यही नाउमा भराएर सागर तरेर हिमाल चढ्नु छ मैले। हिमाल चढ्नु अघि लामो लडाई लड्नु छ। काँधमा बोकेको पुर्खाको धरोहर संसार जित्ने गोर्खे। पुर्खाकै तकमाहरू हेरी बसेको छु अनि कहिले काहीँ भुपीलाई पढ्छु। कस्तो खिल्ली उडाएको हाम्रो स्वाभिमानको। हामी बुद्ध छौँ र त वीर छौँ। इतिहास मेरो वीरताको मात्र थिएन, सरलताको पनि थियो। तर न वीरता न सरलता दुवै पराजित भए। समयको चक्रव्यूह तोड्न नसक्ने अभिमन्यु पुर्खा। मेरा पुर्खा साह्रै सोझा थिए, आँखामा हाल्दा नभिजाउने। पसिनाका थोक विक्रेता उधारोमै बेच्थे पसिना, फुर्काइलाई विश्वास गरेर। गुणरत्नमाला र निर्णय सिन्धु घोक्ने पुर्खालाई के थाहा, राष्ट्रसङ्घको कुन बडापत्रमा समेटिएका छन् मानवाधिकारका बुँदाहरू। लोकतन्त्रका बारेमा के लेखेका छन् लिङ्कनले। के शर्तहरू पूरा भएपछि प्राप्त हुन्छ नागरिक अधिकार। निर्णय सिन्धु पढेर कुनै ठोस निर्णय लिन सकेनन् नागरिक कसरी बनिन्छ, हक अधिकार कसरी सुरक्षित हुन्छ सधैँका लागि। बैगुनी हुन् नसक्ने पुर्खाले गुनी र बैगुनीको सीमा छुट्याउने कुनै प्रयास गरेनन्। उनको अन्तिम चाहना गोदान गरिदिनु पर्यो बैतरणी तर्न। गोदान गरिदिनु पर्यो बैतरणी तर्न। समयको पुच्छर समाएर बैतरणी तर्न सकिन्छ भन्ने के थाहा उनलाई। कुराहरू धेरै छन् लेख्नु पर्ने, तर हाल म एउटा नयाँ प्रयोगको प्रेमको कविता लेख्छु। मैले पनि तर्नु छ सफलताको बैतरणी। प्रतियोगिताका खुड्किलाहरू नाघेर विजयको हाँसो हाँस्नु छ। हे मेरा पुर्खा, एउटा लाइक त ठोकिदिनु है। धन्यवाद।
आदरणीय दर्शक महानुभाव, म माफी चाहन्छु। अहिले सायदै मेरो बोली सुन्नु भएको छ होला। अहिले सायदै मेरो बोली सुन्नु भएको छ होला। एउटा कमेन्ट गर्नलाई नबिर्सिनु होला। मेरो बोली सुन्नु भएको छ होला सायदै। र म थालनीमा जुन कविता वाचन गर्दैछु त्यो कविताको शीर्षक छ फागुन। मैले थालनीमा जुन कुरा भने, कविवर रुद्र बरालको तेस्रो आँखो नामको कविता पुस्तकले एउटा आन्दोलनको सृष्टि गरेको थियो। असममा मात्र नभएर समग्र भारतवर्षमा उहाँको दोस्रो काव्यकृति कागजको नाउँ हालै प्रकाशित भएको छ र यसले पनि यो कागजको नाउँ बग्दै बग्दै सबैका हृदय हृदयमा पुगिसकेको छ र यो कागजका नाउँमा यति सुन्दर सुन्दर कविताहरू समावेश गरिएका छन्। यो नपढिकन मेरो मन मानेन र हामीले थालनी गरेका छौँ एउटा नयाँ कार्यक्रमको, जुन कार्यक्रमको नाम दिएका छौँ हामीले हजुरको सृष्टि हाम्रो दृष्टि। यस कार्यक्रममा हामीले हजुरहरूद्वारा सृष्टि भएका धेरै सृष्टिहरू यहाँ समावेश गर्ने प्रयास गरेका छौँ र आजको यस कार्यक्रममा हामीले कविवर रुद्र बरालको कागजको नाउँ कविता कृतिबाट केही कविता लिएका छौँ र थालनीमै यो जब फागुन महिना हो, हजुरले थालनीमा कागजको नाउँ कविता सुन्नुभयो, अब सुन्नुहोस् फागुन नाउँको कविता। माफी चाहन्छु प्राविधिक गडबडीले गर्दाखेरि। अब म फागुन नामको यो फागुन शीर्षकको कविता प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ फागुन। अनुहार भरि धुलाको अबिर दलेको फागुन, अनुहार भरि धुलाको अबिर दलेको फागुन, रातो साडीको बुट्टे पारी उडाउँदै उत्तालिँदै एक चञ्चला सोडासी झै आयो, शान्त मनहरूलाई आन्दोलित पार्दै। नग्न रुखहरू उसको स्वागतको लागि पर्खिबसेका छन्, नग्न रुखहरू उसको स्वागतको लागि पर्खिबसेका छन्। यस नग्नतामा कतै अश्लीलता छैन, कामुकता छैन, नग्नतामै शोभा छ, सौन्दर्य छ फागुनको त्यही। र त आधुनिक बन्न चाहनेहरू नग्नता रुचाउँदा हुन् छातीका आभूषणहरू उतारेर। फागुन भनेको नै रङ हो, फागुन भनेको नै रङ हो, पलास फलेदो र सिमलको फुल हो, कोइली कमलाउने मौसम हो फागुन। फागुन हुरी र हुन्डरी हो, फागुन हुरी र हुन्डरी हो, पुरानोलाई नयाँले विस्थापित गर्ने तर्खर हो फागुन। हिजोका हुन्डरीमा आफ्नैले रोपेको रुखको हाँगाले मुटुको एक चोइटा टुक्राइदियो होला, हिजोको हुन्डरीमा आफ्नैले रोपेको रुखको हाँगाले मुटुको एक चोइटा टुक्राइदियो होला। तो घाउ नसुकी आज फेरि बतास चलेर आस्थाका रुखको जरै ढलो होला। यो अशान्त फागुनमा ढल्छ ढल्छ, बुझ्नुभयो, ढल्छ नयाँ पालुवा पलाउन सारा वन डढेलो खरानी हुनुपर्छ प्रत्येक फागुनमा। धन्यवाद। यस कविता कृतिमा रहेका सबै कविताहरू नै एक से बढकर एक छन्। यति सुन्दर कविता छन्, तो नपढी त अघाउँदै अघाइँदैन। म त आज यस पुस्तकबाट गोडा 10 कविता वाचन गर्नेछु। बाँकी कविता हजुरहरू पढ्न चाहनुहुन्छ भने तल स्क्रिनमा नम्बर दिएको छ, हजुरले सम्पर्क गर्नुहोला। अब म अर्को कवितातर्फ लम्किँदैछु। यस कविताको शीर्षक छ उस्ताद अहमद लाहोरी। उस्ताद अहमद लाहोरी। उस्ताद अहमद लाहोरी इतिहासको अन्धकार कोठरीबाट निस्किएर जमुनाको तीरमा आँखा डुलाउँछ। उस्ताद अहमद लाहोरी इतिहासको अन्धकार कोठरीबाट निस्किएर जमुनाको तीरमा आँखा डुलाउँछ। आहा, उस्तै छ चमक आज पनि संसारकै आँखाहरूको मोहनी मायामा डुबेको छ उसको आत्मा। उस्ताद अहमद लाहोरी। उस्ताद अहमद लाहोरी। उसको कुनै मकबरा छैन, उसकी मुमताज थी कि थिन, बोल्दैन इतिहास पटक्कै। संगम मरमरमा लेखिएको छैन उसको नाम ठेगाना, पितृ परिचय, योग्यता, संलग्नता, पुरस्कारको लामो सूची, अटेस मटेस तथ्यको बायोडाटा। खर्लप्पै निलिदियो इतिहासले उसको इतिहास, जसरी निलिन्छ नेपथ्यका कलाकारहरूको श्रम र साधनाको कथा व्यथा। सफलताको समारोहमा
अभिनन्दित हुँदैन उसको प्रतिभा, उच्चारित हुँदैन उसको प्रसङ्ग, अनि उसकै पसिनामाथि झकझक कुद्छन् विशाल जहाजहरू सफलताको क्षितिज पारी। 20 मिनेटको कुहिरोले ढाकिदिन्छ अहमद लाहरीलाई सधैँ सधैँका लागि। उस्ताद अहमद लाहरीले नै मुमताजलाई देखेन, उसले जोखेन शाहजादा र बेगमको प्रेमको गहिराई। सुनेको हो ठुला बडाका राजा महाराजाका धेरै प्रेमी हुन्छन्, उच्च धरानामा प्रेमले मान्दैन सम्बन्धको लक्ष्मण रेखा। थाहा भएरै होला उसले कहिल्यै सोधेन, जनाब आपकी और कितनी प्रेमिकाएं थी, तर उसले मुमताजलाई मर्न दिएन, शाहजादालाई मर्न दिएन। इतिहास प्लिज त एकचोटि भनिदेन, इतिहास प्लिज त एकचोटि भनिदेन। पैसा र पावरले मात्र उतर्न सक्छ ताजमहलको सौन्दर्य? ताजमहल रातारात बनियो त उजागर पारिदेन उस्ताद अहमद लाहोरी मकबरा निर्माणको योग्य गोप्य कुराहरू। धन्यवाद। कस्तो लाग्यो यो कविता सुनेर? हजुरहरूको प्रतिक्रियाको निमित्त म आशा गर्दैछु। अब मेरा मुखारबिन्दबाट हजुरहरूले कविवर रुद्र बरालका दुईटा कविता सुन्नुभयो। आज अर्को कविता अब लौ त सुनौ कविवरका आफ्नै मुखारबिन्दबाट। पाण्डुलिपि हराएर धुई पत्ताल गरिरहेछु। हिजो आज डस्टबिनमा खोज्दैछु कविताको पाण्डुलिपि, खोजिरहेछु कविता, सोचिरहेछु कहाँ हरायो। एकचोटि ठाने भिक्टर ह्युगो भएको भए, ला मिजरेबल हराएको भए फेरि लेख्ने थिएँ जस्ताको तस्तै, उनैले लेखे जस्तै। पाण्डुलिपि हराउनु मात्र कहाँ हो र, पाण्डुलिपि हराउनु मात्र कहाँ हो र, स्मृति पनि हरायो। बिर्सिए कविताका विषयहरू र संरचनाको ढाँचा, प्रतीक र बिम्बहरू खोइ कस्ता थिए कस्ता। के थियो होला कवितामा? वैश्विक सङ्कट कि देशको आर्तनाद, सोमालियाको दुर्भिक्ष कि सुडानको भोक, गाँजापट्टी र वेस्ट ब्याङ्कको नसुकेको घाउ कुन बाँदरले कोट्याइदिन्छ, एउटै धर्मले किन एक पार्न सकेन अशान्त खाडीलाई, ओपेकले दर घटाउँदा किन बढ्छ यहाँ तेलको भाउ, कोरोनाको खोप विदेश पुग्दा किन लाइनमा रुन्छ मेरो गाउँ। यी कुराहरू थिए कि थिएनन् होला? मेरो कवितामा फुलको कथा थियो कि हुलको आँसु, आकाश हाँस्थ्यो खितित्ती कि खेत रुन्थ्यो धुरुरु, कल्पनाको उडान र मनको गहिराईमा अल्मलिन्थ्यो कि प्रेयसीको भाउपासमा रुमलिन्थ्यो। कस्तो थियो मेरो कविताको अनुहार? निरुको सारङ्गी जस्तो कि कटुवालको गाइनेको? कुन धारा र नारा बोकेर हिँड्थ्यो मेरो कविता? नारा लगाउनु हुँदैन कवितामा भन्ने नारा आत्मसात गरेको थियो कि थिएन? सबै बिर्सिसके कविताका कुराहरू। कवितामा किन लेख्थेँ? कवितामा किन लेख्थेँ? के उद्देश्य र के को हुटुटुले जन्मिन्थे कविता? कविता मेरो पेसा थियो अथवा अम्बल? कविताको बुई चढेर म समाजदेखि माथि हुन्थे अथवा कविताको काँध हालेर समाजलाई माथि लान्थे? खोइ के थियो मेरो कविताको आशा। अनि म धुई पत्ताल गरिरहेछु कविताको खोजीमा, अनि म धुई पत्ताल गइरहेछु कविताको खोजीमा। एक एक डस्टबिन झारिरहेको छु, अत्याधुनिक सामग्रीको ठेलमठेल छ घरभित्र, धेरै पुराना सामानहरू निल्काइसकेको छु। आदर्श पाठको पुरानो पुस्तक छोराले निल्कायो, नीति शिक्षाको पुस्तक नातिले फ्याँकिदियो, छोरीलाई मन परेन कुनै इजम, त्यस्तै कुनै झाँकमा सायद कविताको पाण्डुलिपि पनि निल्काइयो कि उत्तराधुनिक डस्टबिनमा। डस्टबिनमा जीवनको रङ खोजिरहेका छन् भविष्यका ताराहरू, डस्टबिनमा छ जैविक विविधताको ठुलो संसार, काग कुकुर मानिससँगै जीवनको विजय गीत गाइरहेछन्। मेरो कविताको पाण्डुलिपि त्यही होला। आदरणीय दर्शक महानुभाव, कविवर रुद्र बरालका मुखारबिन्दबाट उहाँको आफ्नो कविता वाचन गरेको हजुरले सुन्नुभयो। आज प्राविधिक गडबडीले गर्दा थालनीमा मैले भनेका कुराहरू हजुरले सुन्न पाउनु भएन। हामीले प्रत्येक मङ्गलबार बेलुकी 7 बजी यो कार्यक्रम राखेका छौँ, जसको नाम दिएका छौँ हामीले हजुरको सृष्टि हाम्रो दृष्टि। यस कार्यक्रममा हामी असमका विभिन्न प्रान्तका कविहरूका कविता गजल मुक्तकहरूलाई यहाँ समावेश गर्ने प्रयासमा छौँ र आज हामीले कविवर रुद्र बराल सरका कविताहरू यहाँ राखेका छौँ र आउँदो हप्तामा यहाँ कविता हजुरका पनि समावेश हुन सक्नेछन्। हजुरले यदि हजुरका कविता यहाँ समावेश भएको चाहनुहुन्छ भने हजुरले हामीसँग सम्पर्क गर्नुहोला
र यो कागजको नाउँका जुन कविताहरू हजुर सुन्दै हुनुहुन्छ, अरू पनि कविता पढ्न चाहनुहुन्छ भने हजुरले तल स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न नबिर्सिनुहोला। अब म अघि बढ्दैछु अर्को कवितातर्फ। कविताको शीर्षक छ जीवन जिन्दाबाद। कविवर रुद्र बरालको अर्को कविता, कविताको शीर्षक छ जीवन जिन्दाबाद। हो हो म बाँचेकै छु, हो म बाँचेकै छु, हिजोको जस्तो हो कि अर्कै कस्तो, हो म बाँचेकै छु, हिजोकै जस्तो हो कि अर्कै कस्तो, यही जुनी बाँचेको छु, घरी दोहोऱ्याउँदै रिप्ले गरेको केसेट झैँ बाँच्नुका सुस्केराहरू, असन्तुष्टि र अतृप्तिका उद्गारहरूलाई एकमुष्ट हाँसोले छोपेर जिन्दगी लिने ढिपीलाई नकाट्दै आज पनि बाँचेकै छु। जिउनुको अर्थ बिर्सेको छु, जिउनुको अर्थ बिर्सेको छु मैले पनि धेरैचोटि। सम्झौतामा बाँचेको जीवन, बाध्यतामा हाँसेको जीवन, सङ्ग्राममा बाँचेको जीवन, दोहोऱ्याउँदै क्लान्त थकित तर अभ्यस्त भएर स्वाभाविक ठानेको जीवनको सङ्ग्राम नै मानेको। निर्मम यथार्थको कथा व्यथा मैले पनि सुनेकै हो, बुझेकै हो। एउटा ठुलो रुखको छायामा थकित पाइलाहरू बिसाउनुको आनन्द, खुसीको निश्वासहरू फेरि बिथुलिन्छन् सपना झैँ भएर आएका किरिङ मिरिङ विपनाहरूमा, अनि म एउटा सानो पोथ्रामै जीवन बिसाउन पुग्छु। विपना भन्दा लामो हुन सकेन सपनाको आयतन, विपना भन्दा लामो हुन सकेन सपनाको आयतन। त्यसपछि त्यही पुरानो छायाको खोजीमा दगुरिरहेको छ जिन्दगी। बटुवाहरूलाई बार बार ढाँट्ने क्रममा आफैलाई ढाँट्दै र छल्दै बारम्बार उजागर हुन्छ यथार्थ, बारम्बार उजागर हुन्छ यथार्थ। जीवन भनेको यथार्थ हो, कोरा कल्पना होइन। कहिले लड्छु, पछाडिन्छु हिँडिरहेको बाटो, फेरि उड्छु, सङ्ग्रिन्छु, त्यहीबाट सुरु हुन्छ जिन्दगीको नयाँ यात्रा। हो हो मुटु बलियो पारेर हिँड्नै पर्ने बाध्यताको बाटो, काँडाहरू पन्छाउँदै आफ्नो आँखाले देखेको बाटो, आफूले सही ठानेको बाटो, कसैको विरोध र गुनासोलाई परवाह नगरी, अवज्ञा र अस्वीकृतिलाई वास्तै नगरी म हिँडिरहेको छु। त्यसैले जीवन जिन्दाबाद, त्यसैले जीवन जिन्दाबाद, सधैँ सधैँ जिन्दाबाद। धन्यवाद। धन्यवाद छ। हजुरका कमेन्ट म पनि पाइरहेको छु। कस्तो लागेको छ हजुरलाई सुनेर? मैले कवितालाई न्याय दिन सके जस्तो लागेको छैन। हजुरहरू जो पनि दर्शक श्रोता हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुरहरूले केही अप्ठ्यारो भयो भने, केही सच्याउन छ भने हजुरले भन्नुहोला। हजुर सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै अघि बढ्दैछु म अर्को कवितामा। अर्को कविताको शीर्षक छ झुट बोले कौवा काटे, झुट बोले कौवा काटे। बिहानै हरियो हाँगामा बसेर काग कराए, आमा पाहुना आउँछन् है भन्थिन् आमा। बिहानै हरियो हाँगामा बसेर काग कराए, आज पाहुना आउँछन् है भन्थिन् आमा। सुकेको हाँगामा काग कराए, कतै त पक्कै मरिमरा हुन्छ भन्थे बाबु। यस्तै विश्वासमा हुर्किएका हामी, यस्तै विश्वासहरू मथिङ्गलमा बोकेर बाँचेको थियो मेरो गाउँ, गुण र बैगुनको हर हिसाबमा। अहिले हाम्री आमा छैनन्, काग नकराई अकालै औँलाले लगो बाबुलाई। हिजो आजका आमाहरू म जस्तै छन्, हिजो आजका आमाहरू म जस्तै छन्। काग कराओस् कि काइयो झरोस्, अथवा नानीले कसिङ्गर भित्र बढारोस्, केही वास्ता राख्दैनन्। आस्थाप्रति क्रमश विश्वास गुमाउँदैछन् आमाहरूले, अथवा भनौँ आजका बाबुहरूले, अनि जीव जहानले नै। हिजो आज पाहुनाको आगमनको संकेत दिएर काग कराउँदैन कसैका गाउँमा। हिजो आज पाहुनाको आगमनको संकेत दिएर
काग कराउँदैन कसैको गाउँमा, मोबाइल कराउँछ एका बिहानै। हेलो हेलो, आज खाना खाने गरी आउँदैछौँ सपरिवार। हरियो हाँगामा बसेर कराउने काग गाउँबाट हराए। कागहरूमा जब अभिमान पस्यो, गाउँका कागहरू सहर पसे। सहरहरू गाउँका वर्जित अभिमानहरू पचाएर मोटाएको मोटाइ छन्। सुके नासोले हाड र छाला भएको छ मेरो गाउँ। हामीले कखरा सिकेका पाठशाला बेहुले अन्माएको घर जस्तो भएर मध्याहमा रुन्चे भतेर खाइरहेछ टुक्रुक्क भुइँमा बसेर। घर मास्तिरको बाँसको झाङमा साँझमा कागको कोलाहल सुनिँदैन। सियालहरू कराउँदैनन् तिते घारीभित्र। मानिसहरू सियालको मिमिक्रीको अभ्यास गर्छन्। गोधुलीमा गाईहरू भोट माग्दै आँगन चहार्छन्। के गाउँ के सहर, सहर पसेका कागहरूले टिभीको बाकसभित्र गुण लगाएर त्यहीँबाट कराएको कर्याइ गर्छन्। अखबारका पाताहरूमा बच्चा जन्माएर एकोरो सुगाको बोली। झुटो बोल्दा कागले ठुङ्छ भन्थे, झुट बोले कौवा काटे। काले कौवे से डरियो, कपुर र डिम्पलहरू गाउँथे। हिजो आज काग नै झुटो बोल्छन्, हिजो आज काग नै झुटो बोल्छन्। कान नछामी कुदेको छ भूगोल। कागको पछि पछि आस्थाको नयाँ संस्करण छातीमा च्यापेर। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरले मसँगबाट यो झुट बोले कौवा काटे कविता सुन्नुभयो। अब कविवरका मुखारविन्दबाट अर्को एउटा कविता प्रस्तुत छ। कस्तो लाग्दैछ हजुरलाई यो कार्यक्रम हेरेर? यो कार्यक्रममा आफूलाई पनि सहभागी पारेर आफ्नो प्रतिज्ञा लेख्न नबिर्सिनुहोला। के बेर आउँदा समयमा ब्रह्मपुत्र लाइभको हजुरको सृष्टि, हाम्रो दृष्टिमा हजुरको पनि सृष्टि यहाँ समावेश हुन सक्छ। आउनुहोस्, हेर्नु, सुन्नुहोस्। शीर्षक छ मेनका। अनुहारभरि पोतेका रङका पाप्राहरू धोएर झिल्के कपडा उतारेपछि उसको मोहिनी रूप हराउँदै जान्छ। ऊ नाङ्गिँदै जान्छे, आफ्नै फेरेर लाजले पुतुक्क हुन्छ। पश्चाताप मेनका नाच्छे, मेनका नाच्छे, नचाउँछे, रमाउँछे, रमाइदिन्छे। उसका पाइतलाका तालले, मारुले कम्बरका चालले कति यौवनका तगराहरू नाचिदिन्छन्, कति अवैध सपना पुरिदिन्छन्। गाँठो पार्न नसकेका मालाका फुलहरू चाहिँ खसेर असरल्ल हुन्छन्। अव्यक्त अभिप्रायका समाधि बढ्दै जान्छन् सनै सनै, दरबारभित्र दरबार बाहिर। मेनका नाचिरहन्छे व्यवस्था, यौवन छचल्केर होइन, खुसीका पखटा फिँजाएर होइन। नाच्नु उसको विनोद होइन। मेनका नाचिदिन्छे तलवारका डरले, मेनका नाचिदिन्छे अर्काका रहरले, मेनका नाचिदिन्छे भुँडीकै करले। रमिता हेर्नेहरू हेर्छन्, रमिता हेर्नेहरू हेर्छन् आँखाको भोक मरुन्जेल। अनि के फत्तुर लाउँछन् मेनकालाई। उसको शरीरमा आँखा गाड्नेहरू चरित्रमा औँला उठाएर अतृप्त चाहनाको रोटी सेक्छन्। सङ्गीतका तालमा ऊ ननाचे, उसको भुँडी नाचिदिन्छ रोक्नै नसक्ने गरी। मेनकाको भनाइ: 1. हर नचाइको कारण हुने गर्छ, अकारण रुखको पातसम्म हल्लिँदैन। 2. हर नचाइको पछाडि एक न एक धुन हुन्छ, कसैको बाँसुरीको, कसैको कोर्राको। 3. सबै नृत्य कला होइन, बाध्यता पनि हो। 4. म मात्र होइन, सबै नाचिरहेका छन् फरक फरक तालमा, फरक फरक कालमा। आदरणीय दर्शक महानुभाव, हाम्रो आजको कार्यक्रम आधा घण्टाको निमित्त हामीले लिएर आएका थियौँ, तर बीचमा प्राविधिक गडबडीले गर्दा मसँग अब 3 वटा कविता म वाचन गर्नेछु। हजुरले आफ्नो प्रतिक्रिया दिनलाई नबिर्सिनुहोला। यो हाम्रो नयाँ एउटा कार्यक्रम हो, हजुरको सृष्टि हाम्रो दृष्टि। यसमा कस्तो लाग्दैछ हजुरलाई यो कार्यक्रम हेरेर उपभोग गरेर आफूहरूले प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब म रुद्र बराल सरको अर्को कविता वाचन गर्दैछु। कविताको शीर्षक छ प्रियतमासँग एउटा सेल्फी। प्रियतमासँग एउटा सेल्फी। यो विश्व पर्यावरण दिवसको छेकमा लेखिएको कविता हो भनेर उहाँले उल्लेख गर्नुभएको छ।
प्रियतमासँग एउटा सेल्फी। कस्तो बिर्सिएको भुसुक्कै पोहोर साल तिमीसँग ठिक यही ठाउँमा एउटा सेल्फी खिचेको कुरो। क्या सुन्दर थियो त्यो सेल्फी। तिम्रो शिरमा हात राखेर मुन्टो अलिक बाङ्गो बाङ्गो पारेर एउटा आँखो हेरौ नहेरौ गर्दै तिमीतिर, अर्को आँखो टक्क क्यामेराको लेन्समा टल्काएर हाँसौ नहाँसौको मुद्रा तिमी सामान्य मतिर ढल्किएकी। क्या गजबको थियो त्यो सेल्फी। ठिक यही चौबाटोको किनारमा कति क्लान्त बटुवाहरूका मन शान्त भएका थिए, रोमाञ्चित भएको थियो। घामले डढेको बाटो, मानिसले ठुलो सास फेरेका थिए, ठुलो सास फेर्ने सपना देखेका थिए। हो, यो प्रेम अमर रहोस्, प्रेम नभए पृथ्वी जलेर खरानी हुनेछ। त्यसैले वरदान बर्सिएका थिए मानिसले। भोलिपल्टका समाचार पत्रहरूका पहिला पन्नामा, सामाजिक सञ्जालहरूका भित्ता भित्तामा भरमार थियो त्यो सेल्फी। क्षणभरमै भाइरल भएको सेल्फीको अरण्यमा आज गुमनाम भयो। धेरै खोजे, धेरै सोचे, अनि फेरि त्यही पुगे। धेरै खोजे, धेरै सोचे, अनि फेरि त्यही पुगे। जुन चौबाटोमा तिमीसँग खिचेको थिए त्यो विशेष सेल्फी, तिमी त्यहाँ थियौ न, थिए केवल पिठ्यूमा अक्सिजनका सिलिन्डर बोकेर हिँडेका कृष्णकाय मानिसहरू। प्रियतमा आऊ, प्रियतमा आऊ आऊ, कसम होला अब त तिमीसँग सेल्फीहीन प्रेम गर्नेछु सधैँ सधैँ। वाह, क्या गजबको कविता। यस्ता सुन्दर सुन्दर कविताको सङ्गालो हो यो कागजको नाउँ। हजुरले आज 8-10 कविता मात्र सुन्न पाउनु भएको छ। समस्त कविता सुन्नको निमित्त, आनन्द लिनको निमित्त, पढ्नको निमित्त हजुरले लिनुहोला यो पुस्तक कागजको नाउँ। अब म अर्को कवितातर्फ लम्किँदैछु। अर्को कविताको छोटो कविता छ। यो कविताको शीर्षक छ चिसो चुलो। चिसो चुलो। चुलाको अगुल्टो ल्याएर अगेनामा हालिदिए। चुलाको अगुल्टो ल्याएर अगेनामा हालिदिए। चुलो निभो, अगेनो सल्कियो। चुलाको अगुल्टो ल्याएर अगेनामा हालिदिए। चुलो निभो, अगेनो सल्कियो। छिचिमिराहरू सबै अगेनामा सरे। छिचिमिराहरू सबै अगेनामा सरे, उतै मरे। चुलो नाक बजाएर सुतिरह्यो। चुलो नाक बजाएर सुतिरह्यो, न आगो न छिचिमिरा। धन्यवाद। आजको यस कार्यक्रमको म अब अन्तिम कवितामा आइपुगेको छु। आज हजुरहरू समक्ष प्रस्तुत गर्ने अन्तिम कविता, जसको शीर्षक छ ह्याप्पी फादर्स डे भन्ने छु बाबु बाउ। ह्याप्पी फादर्स डे भन्ने छु बाउ। आज भोलि दिनचर्या नै बदलिसकेको छ बाउ। आज भोलि दिनचर्या नै बदलिसकेको छ बाउ। सामाजिक सञ्जालको बिहानदेखि मध्यरातसम्मको सवारीमा। आज भोलि दिनचर्या नै बदलिसकेको छ बाउ। सामाजिक सञ्जालको बिहानदेखि मध्यरातसम्मको सवारीमा। बाटाभरि हाई हेलो गुड मर्निङ र गुड इभिनिङ, ह्याप्पी बर्थडे टु यु हार्दिक श्रद्धाञ्जलीका फुलहरू चढाउँछु। रोज डे, किस डे, भ्यालेन्टाइन डे, फ्रेन्डशिप डे र प्रपोज डे, कति डेहरू मनाउँदैछु। अनि तिमी बेला नकुबेला प्याच्चै भन्छौ, खोइ हिजो आज त छोराले सम्झिनै छाडौ। कस्ता पुराना जमानाका मान्छे तिमी मेरा बाउ। कस्ता पुराना जमानाका मान्छे। अलिकति धैर्य त रहोस् न हौ। पर्ख न, फादर्स डे आउँदैछ। पर्ख न, फादर्स डे आउँदैछ। फेसबुकका भित्ताहरू रङ्ग्याइदिउँला तिम्रा तस्बिरहरूले। घर अघिको पिपलको रुखमा झुन्डिएको चमेरा झैं तिम्रा फोटै फोटा झुन्ड्याइदिउँला लछेप्रै। ए साँच्चै बाउ, तिम्रो र आमाका बिहेका फोटा कतै राख्यौ तिमीले? त्यो तारेर लाले गोरु जोतेको, सेती गाई धुँदै गरेको, पोखरीमा तिमीले पाटा धुँदै गरेको एउटै त फोटो भेटिन कि खिच्यौ न तिमीले? कस्तो इतिहासलाई सन्दुकमा राख्न नजान्ने तिमी।
हेर त आज यी फोटाहरू हुँदा हुन् त कति लाइक र कमेन्ट पाउने थिए, शेयर भएर भाइरलै हुने थिए। तो भन्दा के ठुलो उपहार दिउ बाउ, तिमी त हिरिक्कै गरिराख त्यही पिण्डको आशामा। जमाना बदलियो भाउ, जमाना बदलियो भाउ। तिमी कृषिटेल थियौ, हामी डिजिटल भयौं। सम्झेर अचम्म लाग्छ बाउ, सम्झेर अचम्म लाग्छ बाउ। तिम्रो जमानामा यो सामाजिक सञ्जाल भएको भए कति आधुनिक आमा पाउँथ्यौ होला नि। तिम्रो त कमै खोटो, कर्मै खोटो, तिम्रो त कर्मै खोटो। ल त बाउ धेरै गनगन गरे, लौ त बाउ धेरै गनगन गरे। कति मेसेज अड्किरहेका होलान् मेसेन्जरमा, व्हाट्सएपमा। तिमीसँग ढुक्कले बात मारौँला फादर्स डे को दिन। जसरी हृदयका सबै ढोका खोलेर आमासँग जोडिएका थिए मदर्स डेमा। बुहारीको कुरा सम्झेर रत्ति पनि दुःख नमान्नु, बुहारीको कुरा सम्झेर रत्ति पनि दुःख नमान्नु। बहुत मोडर्न छिन् उनी पनि, धेरै व्यस्त छिन्। 5000 मित्रसँग हाई हेल्लो गर्दै नानी हेर्नसम्म फुर्सद छैन। गुनासो नमान्नु बाउ, 5G को जमाना छ। गुनासो नमान्नु बाउ, 5G को जमाना छ। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज मैले यिनै 8-10 वटा कविता कविवर रुद्र बराल सरका मैले यहाँ वाचन गर्ने प्रयास गरेँ। यो वाचन गर्ने प्रयासमा धेरै भूल भ्रान्ति हुनु स्वाभाविक हो। मैले कवितालाई उचित सम्मान दिन पनि सकिन होला र कविता वाचन पनि सुन्दर तरिकाले भएनन् होला र हजुरहरू सबैबाट क्षमा प्रार्थी छु। र केही सुझाव हजुरहरूका छन् भने हामीलाई दिनुहोला, किनकि आउँदो शनिबार हाम्रो मनको कार्यक्रम, मनका कुरा कार्यक्रम हुन्छ। मसँग जोडिनुहुनेछ अर्का स्टुडियोमा कृष्णनिल कार्की, मित्रवर कृष्णनिल कार्की र म भएर अर्को आउँदो शनिबार कार्यक्रम गर्नेछौँ भने आउँदो मङ्गलबार बेलुकी 7 बजी पुनः अर्कै एकजना कविका यस्तै सृष्टिहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ र उहाँका पनि मुखारबिन्दबाट कविताहरू सुन्नेछौँ। आजको यो कार्यक्रम कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला र आफ्ना आफन्तमा यी सृष्टिहरू पुर्याइदिन निवेदन गर्दछु। र यो पुस्तक पनि हजुरहरूलाई यसमा भएका कविताको रसपान गर्न चाहनुहुन्छ भने तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हजुरहरू समक्ष आउँदो शनिबार मनका कुरा र आउँदो मङ्गलबार हजुरको सृष्टि हाम्रो दृष्टिमा पुनः भेट हुने प्रतिश्रुति दिँदै आजलाई बिदाई लिन्छौँ। शुभरात्रि।